Hello everybody, welcome to the online school. Online school मा यहाँहरु सबैजनालाई हार्दिक स्वागत छ है। आजको भिडियोमा हामी द म्याजिक अफ वर्ड को सेकेन्ड च्याप्टर को लास्ट एक्सरसाइज गर्न गइरहेको छौं है। क्वेशन नम्बर 5 मा छ Write what you think Rosa told her husband Roberto about how they found the lost doll, or write the conversation you think they had when she told him about how they found the doll. अब यहाँ के भन्न खोजेको छ भन्देखि अब एउटा के लेख्नुस् रे भन्दाखेरि रोबर्टो र रोसा बीच भएको कुराकानी। त्यहाँनिर रोसाले चाहिँ रोबर्टोलाई उनीहरूले त्यो हराएको डल कसरी फिर्ता पाए, कसरी भेटे भनेर कसरी बताउँछिन् होला भनेर हामीलाई लेख्नुस् भनेको छ। जब उनीहरू घरमा थिए, रोसाको बहिनी र रोसा त्यस्तै गरी इभेन्जेलिना तीनजना भएर भेटेको थियो लस्ट डललाई। त्यतिखेर रोबर्टो घरमा थिएनन्। पछि रोबर्टो आफ्नो कामबाट फर्केर आए पछाडि रोसाले आफ्नो हस्बेन्डलाई के भनेर सुनाउँछिन् होला त, तपाईलाई के लाग्छ भनेर लेख्नुस् भनेको छ है। Today I want to share a surprising event. You know, we were talking we भनेको चाहिँ me and my sister were talking inside our room about similarities of Carmen and Evangelina. At the time, Evangelina came to us and she was very sick a long time ago and she knew the doll where she kept it at. Then she forcefully took us at the yard and asked us to dig under the tree. When we did so, really there was Carmen's lost doll. I was speechless and my sister asked her how she knows it. As a reply, she kept
the doll inside under this tree with the help of nice men before after she fell asleep है यसरी चाहिँ उनले बताउँछिन् होला आफ्नो श्रीमानलाई कार्मेनको लस्ट डल चाहिँ भेटिएको विषयमा है। त्यस्तै गरेर अ बिट अफ ह्युमर। अब हेर्नुस् अ बिट अफ ह्युमर अगाडि पनि हामीले पढिसकेका छौं। यो भनेको चाहिँ चुटकिला है। अब म पढ्छु सुन्नुस् त के भनेको छ नि One day, a house cat chased a mouse across the floor. The mouse ran as fast as he could and narrowly escaped into his hole in the corner of the room. Safe in his hole, the mouse wiped his brow and said, "I didn't know that they had a new cat. Boy, he is fast." While he thought about how he got away from the new cat, the mouse felt very proud to himself. "I am really a very clever fellow, if I have to say so myself," he said. "No cat is as clever as I am." Just then he heard "Arf, arf," and then a scream of the cat out in the living room. The mouse jumped for joy. Oh boy, he exclaimed. "The dog is after the cat. I have to go and see that stupid cat run." The mouse scrambled out of his hole into the room and looked, but he did not see the dog or the cat. Then all of a sudden, wham! Something came from behind and slammed down on his tail. Before he could turn around, the mouse felt himself between two paws with sharp claws. "Oh no," he said as he looked up into his piercing eyes of the cat. "How can this be? I heard the bark of the scream and I thought the dog." "It pays to be bilingual," interrupted the cat as he looked down at the mouse and smiled. अब के भएको रहेछ हेर्नुस् त यहाँनिर एक दिन चाहिँ एउटा बिरालोले मुसोलाई चाहिँ पुरै लखेटेछ एकदमै। त्यसपछि मुसो चाहिँ सकुन्जेल एकदम भागेछ। कोठाको कुनामा हुँदै एउटा कोठामा भएको सानो पुवालभित्र लुकेछ। दुलोभित्र लुकेर उसले चाहिँ सुक गर्दै भनेछ, "मैले तिनीहरूसँग नयाँ बिरालो भएको थाहा पाइन। ऊ चाहिँ एकदमै छिटो दौडिन्छ" भनेर भन्दैछ अरे। त्यसपछि त्यो नयाँ बिरालोबाट ऊ कसरी भागेर बच्न पुग्यो भन्ने सोचेर चाहिँ उसले आफैलाई गौरव महसुस, "म त बचेँ" भनेर एकदमै प्राउड फिल गरेछ। "म वास्तवमा एकदमै चलाक छु के, आफैले भन्नुपर्दा म एकदमै चलाक छु, कुनै पनि बिरालो म जति चलाक छैन" भन्दै एकदमै फुर्ती लागेछ। त्यति नै बेला उसले बाहिर चाहिँ अफ अफ भन्दै बिरालो चाहिँ चिच्याएको चाहिँ आफ्नो कोठाको बाहिरबाट सुनेछ। अनि त्यसपछि मुसा चाहिँ एकदमै खुसी हुँदै उफ्रेछ। "ओहो कुकुरले चाहिँ बिरालोलाई खेद्दै रहेछ, म त्यो मूर्ख बिरालो कसरी कुकुरबाट बच्छ होला भनेर हेर्नलाई बाहिर जानु पर्यो" भनेर मुसा चाहिँ दुलाबाट बाहिर निस्केछ। र उसले हेर्यो, त्यतिखेर उसले के भयो, कुकुरलाई देखेन, बिरालोलाई पनि देखेन। त्यति नै बेला अकस्मात झ्वाम्मै कुनै पनि एउटा चिज ल्याएर उसको पुच्छरमा समाएर तानेकोलाई महसुस भयो। जब उसले हेर्यो, के देख्यो त, दुईटा धारिला पन्जाहरूको बीचमा उसले आफूलाई पायो। अब भन्यो, "ओहो होइन" उसले भनेर बिरालोको बिरालोले चाहिँ रातो आँखा पार्दै उतिर हेरेछ। त्यस पछाडि "यस्तो कसरी भयो" भनेर मुसाले भन्दैछ। "मैले भुकेको र चिच्याएको सुनेको थिएँ, कुकुर भनेर सोचेर बाहिर आएको, तर होइन रहेछ" भनेर भन्यो। यति भन्दा बिरालोले आदि बीचमै रोकेर के भनेछ, बिरालोले भनेछ, मैले दुईटा भाषा बोल्न सक्छु" भन्दै चाहिँ
मुसातिर हेरेर चाहिँ हाँस्यो अरे बिरालो चाहिँ कुकुरको आवाज पनि उसले आफैले निकालेको रहेछ मुसालाई झुक्क्याउनको लागि भनेर है। त्यस्तै गरेर अब हेर्नुहोस् त पेज नम्बर 20 को पेज नम्बर 20 मा के छ द हाउस कल भन्ने नेक्स्ट स्टोरी हामी 3 नम्बर को स्टोरीमा अ स्टोरी फ्रम जर्मनीको चाहिँ एउटा स्टोरीको विषयमा हामी पढ्नलाई गइरहेका छौँ। अब ध्यान दिएर सुन्नुहोस् है। म सुरुमा पढ्छु, तपाईहरू पेन्सिल लिएर कहाँ मैले पढ्दैछु हेर्दै जानुहोस्, नबुझेको वर्ड छ भने अन्डरलाइन गर्नुहोस् है। It was a day after Christmas 1903, 9:30 in the evening. The famous German surgeon Dr. Emil Braun was sitting alone in the dining room of his apartment in the heart of the city of Berlin. For more than 8 hours that day, he performed and supervised difficult surgical operations. Now late in the evening, he was trying to write notes about the surgery while he was attempting to eat his dinner. The elderly doctor was, however, too tired to do either. Soon he dozed off with his head on his arm on the table. अब के भयो भने क्रिसमस बितेको केही दिन मात्र भएको थियो। 1903 तिरको कुरा हो, सन् 1903 तिरको बेलुकाको 9:30 भएको थियो। एकजना एकदमै चर्चित जर्मनको सर्जन चाहिँ उनको नाम के थियो इमिल ब्राउन थियो। के थियो EMIL इमिल BRAUN ब्राउन डाक्टर थिए, सर्जन थिए उनी है। उनी चाहिँ दिनभरिको एकदमै धेरै थकान, उनले दिनभरि एकदम धेरै अपरेसन गरेको थिए, त्यसै कारणले धेरै उनले सुपरभिजन पनि गरेका थिए। एकदमै गलेको कारणले गर्दाखेरि चाहिँ उनी आएर टेबलमा बसेर के गरेका थिए, खाना खान आँटेका थिए। त्योभन्दा अगाडि, खाना खानुभन्दा अगाडि उनीले आफूले दिनभरि गरेको कामहरू चाहिँ नोटमा लेखिरहेका थिए। त्यस पछाडि खान लागेका थिए उनी, तर के भयो एकदमै गलेको हुनाले गर्दा उनी चाहिँ यतिकै टेबलमा टाउको राखेर चाहिँ निदाएका थिए। He woke up suddenly when he heard the doorbell ring. Then he heard his wife say, "The doctor is resting, little girl. It is all right if he goes to see your mother in the morning." जब उनले चाहिँ केही आवाज सुने त्यस पछाडि उनी बिउजिए, डोरबेलको आवाजले उनी बिउजिए र बिउजेर सुन्दाखेरि चाहिँ आफ्नो श्रीमतीले कोहीलाई के भनिरहेको थिइन् भने अहिले डाक्टर रेस्ट गरिरहनु भएको छ, सानो बच्ची एकदमै उहाँ गल्नु भएको छ, तिम्रो मम्मीलाई हेर्नको लागि उहाँ भोलि बिहान आउनुहुन्छ है भनेर आफ्नो श्रीमतीले कसैलाई भनिरहेको उनले सुने। The doctor heard the weak but clear voice of a child answer, "My mother is very very sick. I think she is dying." डाक्टरले एकदमै क्लियर तर निन्याउरो खालको आवाज सुने, मेरो मम्मी एकदमै बिरामी हुनुहुन्छ, मलाई लाग्छ उहाँ मर्नुहुन्छ भनेर भनेको सुने। Dr. Brown got up slowly and went to the door. There is the semi-darkness of the doorway stood a thin little girl of perhaps 6 or 7. She was wearing a cotton dress and shabby shoes over her head. She had a ragged shawl which she was holding together at the neck. Looking down sympathetically, the doctor asked her, "Where is your mother, child?" अब के भयो भने डाक्टर ब्राउनले आफ्नो श्रीमती र त्यो बच्चाको त्यस्तो कन्भर्सेसन सुनिसके पछाडि ढोकाको नजिकै गए। त्यहाँनिर चाहिँ आधी अँध्यारो सेमी डार्कनेस भनेको अँध्यारो थियो ढोकानिर चाहिँ। त्यहाँनिर उनले के देखे भने एकजना पातली सानी अनि कटनको सुतीको लुगा लगाएको, जुत्ता उनले लगाएको जुत्ता भिजेको थियो, यस्तो खालको बच्चा चाहिँ सानो बच्चा त्यहाँ उभिएकी थिइन्। उनले चाहिँ आफ्नो सल चाहिँ कपालमा र घाँटीमा समेत हुने गरेर बाँधेकी थिइन्। उनीतिर हेर्दै दयालु स्वरले डाक्टरले सोधे, "तिम्रो मम्मी कहाँ हुनुहुन्छ?" भनेर डाक्टरले सोध्दैछन् है। She smiled weakly and she answered,
कम आई क्यान सो यु इट इज नट फार। त्यस पछाडि उनले चाहिँ हल्का हाँसेर आन्सर दिन्, आउनुहोस् म तपाईँलाई देखाउँछु, त्यति धेरै टाढा छैन भनेर भन्दैछिन्। एज मिसेस ब्राउन हेल्प हर हस्बेन्ड पुट on his coat, she said, you work so hard all day in surgery, Emil, my dear. Why do you go out like this at night? अब चाहिँ डाक्टरको श्रीमतीले आफ्नो हस्बेन्डलाई कोट लगाइदिँदै भन्छन्, तपाईँ दिनभरि एकदमै धेरै थाक्नु भएको छ, भोलि बिहान जाँदा हुँदैन र यसरी राति नै जानुपर्छ र भनेर भन्दैछिन्। I do whatever God puts in front of me, my dear, he replied, and right now I have a house call to make. You hear the little girl, her sick mother is waiting for me. His wife shook her head as the doctor put on his hat, picked up his little black bag and went out into the night. मलाई भगवानले जे अराउनु भएको छ, मेरो अगाडि जे छ मैले त्यही गर्नुपर्ने होइन र प्रिय भनेर डाक्टरले आफ्नो वाइफलाई सम्झाउँदैछन्। अहिले अब मलाई घरमा कोही बोलाउन आएको छ, तिमीले सुनिहाल्यौ, त्यो बच्चाको मम्मी बिरामी भएर मलाई वेट गरिरहनु भएको छ भने मैले अब जानु पर्दैन त भनेर डाक्टरले चाहिँ आफ्नो श्रीमतीलाई सम्झाउँदैछन्। त्यस पछाडि उनको श्रीमतीले ठिकै हो तपाईँको कुरा भनेर टाउको हल्लाउँछिन्। त्यस पछाडि डाक्टरले आफ्नो कालो सानो ब्याग बोकेर बाहिर निस्किन्छन् अँध्यारोमा है। इट वाज रेनिङ लाइटली एज ही वाल्क्ड डाउन द स्टेप्स to the street. The little girl was already almost a block up the street waiting for him. When she saw him coming, she turned around and walked quickly toward the corner, stopping only long enough to see that the doctor was coming. She turned, then continuing to walk nearly a half a block ahead, she led the doctor through the poorest part of Berlin, the section of the city around the hospital where Dr. Brown was head surgeon. He hurried through the streets the best he could for his age, trying to catch up the little girl so he could ask her a few questions. She walked too fast, however, stopping only for a moment at each corner to make sure he saw where she was going. अब यहाँ के भएछ भने बाहिर पानी हल्का परिरहेको थियो। जब डाक्टर चाहिँ बाटोमा निस्केर हिँड्न थाले त्यतिखेर चाहिँ त्यो सानो बच्ची चाहिँ अगाडि पुगिसकेकी थिइन्। बाटोको धेरै निकै अगाडि पुगेर डाक्टरलाई पर्खिरहेको थिइन्। उनी कसो गर्थिन् भने जब डाक्टर आउनु भएको छ कि छैन भनेर पछाडि फर्केर हेर्थिन्, डाक्टरसँग हिँडिनन्, अगाडि पुग्थिन्, फेरि पर पुगे पछाडि फर्केर हेर्थिन् डाक्टर आइरा हुनुहुन्छ कि हुनुहुन्न भनेर जम्मा उनी हेर्न मात्रै पर्खिन्थिन् र डाक्टरले बाटो नभुलिनुहोस् नझुकिनुहोस् भन्नको लागि बाटो देखाउनको लागि भनेर परबाट पर्खिन्थिन्। डाक्टरले आफ्नो एज अनुसार जतिको हिँड्न सक्ने हो त्यतिको हिँडेर त्यो बच्चीलाई फलो गरिरहेको थिए। त्यस पछाडि के भयो, फाइनली द लिटल गर्ल केम टु एन ओल्ड tenement house. Entering the dark front hallway, she started up the stairs. Dr. Brown followed. Again he tried to catch up, but the child was almost up the second flight of his stairs before he stood at the top of the first. She almost seemed to fly up the 5 stories, pausing only long enough to the top of each flight of his stairs to see that the doctor was coming. As he puffed along behind her, the elderly doctor thought of how much easier it was for him to run up stairs like this when he started his practice 40 years earlier. He was only 27 then, but I can still do it, he said to himself as finally stood at the top of the stairs on the 5th floor. के भयो त त्यो बच्ची चाहिँ अगाडि हिँडिरहेकी थिइन्। तिनी चाहिँ कतातिर लागिन् भने एउटा भाडामा लिएको घरतिर लागिन्। त्यहाँनिर चाहिँ के भएको थियो भने घरभित्र चढेर माथि सिँढीहरू चढ्न थालिन्। डाक्टरले उनलाई पछ्याइरहेका थिए, तर प्रत्येकचोटि उनीहरू एक तलाको फरकमा हुन्थे। डाक्टर एक तला मुनि, बच्ची एक तला माथि उनी चढ्दै डाक्टरलाई
डाक्टरले चाहिँ त्यो बच्चीलाई भेटाउने प्रयत्न गर्थे तर कति गर्दा पनि सकिनन्। तर डाक्टरको आफ्नो उमेरको कारणले त्यो भर्याङलाई छिटो छिटो चढ्नलाई सकिरहेका थिएनन् है। त्यस पछाडि के भयो भने डाक्टरको एकदमै सास बढ्यो। उनी अगाडि गइरहेकी बच्चीलाई भेट्नलाई चाहिँ पटक्कै सकेनन्। सानी बच्चीले तिनी त्यहाँ छिन् भनेर माथि गएर अगाडि जस्ट पर्खिन्थिन्। त्यस पछाडि चाहिँ आफू अगाडि गइहाल्थिन् है। त्यति भइसकेर के भयो भने उनीले चाहिँ डाक्टर आउनु भएकोमा धन्यवाद दिइन्। यहाँनिर हुनुहुन्छ मम्मी भनेर देखाइदिन्। त्यस पछाडि यति भए पछाडि डाक्टरले उनलाई तलको प्याराग्राफमा छ हेर्नुहोस् त। As the doctor caught his breath, he looked around and see the little girl standing in front of the doorway and the end of the dark hallway. "She's in here, sir," the little girl said, pointing through the doorway. "And sir," she said as she walked past her, thank you very much, you are very kind man." अब के भयो भने बल्ल तल्ल गरेर डाक्टर माथि आइपुगे। आफ्नो सास फेर्न कठिन हुँदाहुँदै माथि तला चढ्न कठिन हुँदाहुँदै उनी माथि आइपुगे। एक बच्ची चाहिँ एउटा ढोकाको अगाडि उभिरहेथिन्। त्यो चाहिँ एकदम टप तलामा थियो, माथि थियो। त्यस पछाडि उनले यहाँ हुनुहुन्छ उहाँ भनिराखेर आफ्नो आमा भएकोतिर देखाइन्। त्यस पछाडि धेरै धेरै धन्यवाद, तपाईँ एकदमै दयालु मान्छे हुनुहुन्छ भनिराखिन् है। एन्ड थ्याङ्क यू चाइल्ड, he answered, तिमीलाई पनि धन्यवाद छ भनेर भन्यो। "You are a very obedient little girl to let your mother send you on a cold rainy night like this." As the doctor entered the room, he heard the door close softly behind him. अब तिमीलाई पनि धन्यवाद, तिमी एकदमै आज्ञाकारी रहेछौ। यस्तो पानी झरीमा अँध्यारोमा एक्लै आमाले हराएको कुरा टेरेर मलाई लिनलाई गयौ। तिमी पनि ज्ञानी रहेछौ, तिमीलाई पनि धन्यवाद भनेर डाक्टर भित्र छिरे। त्यस पछाडि बिस्तारैसँगले त्यो ढोका लाग्यो। In the dim light, the doctor saw a woman lying in the only bed in a small room. When he came closer, he recognized her as a person whom at one time worked on the maintenance staff at the hospital. बत्ती अँध्यारो थियो। डाक्टरले जब त्यो महिलालाई बेडमा सुतिरहेको देख्यो सानो रुममा, अलि नजिक गएर हेर्दाखेरि त पहिला आफूले काम गर्ने हस्पिटलमा मेन्टेनेन्स स्टाफको रूपमा काम गर्ने महिला रहेछिन् भनेर उनले डाक्टरले चिने है। It was easy for the doctor to see that the woman was suffering from pneumonia. He gave her some medicine and tried to make her as comfortable as possible. Then he pulled up a chair and sat down by the bed and he spoke softly to her. "I did not know you were back in the city, Hilda. It was about 3 years ago that you went to live in the country with your brother, wasn't it?" अब डाक्टरले पहिला नै त्यो महिलालाई चिनेको रहेछ। अब उसलाई सजिलो भयो, उसलाई निमोनिया थियो भन्ने पनि थाहा पाए। निमोनिया भएको भनेर केही औषधिहरू लेखेर उनलाई एकदम बिरामबाट आतिरहेको थिइन्। उनलाई सान्त्वना दिँदै चेयरलाई तानेर उनको बेडको छेउमा बसेर भने, "तिमी फर्केर कहिले आयौ र यता? मलाई थाहै भएन। तिमी पहिला नै 3 वर्ष अगाडि नै आफ्नो ब्रदरसँग गाउँमा बस्न जान्छु भनेर गएकी होइनौ र?" भनेर डाक्टरले सोध्दैछन्। इल्डा रहेछ उनको नाम चाहिँ। "Yes, it was Dr. Brown," she said, trying to smile. "I came back to Berlin 3 months ago, right after my little girl." भनेर भनिन्। "हो डाक्टर ब्राउन, म आएको 3 महिना भयो" भन्दै उनी हाँस्न खोजिन्। "म बर्लिन आएको 3 महिना भयो जब मेरो सानी छोरी" भन्दै उनी अड्किन् है। "My little girl?" she asked weakly. है डाक्टरले सोधे, "मेरो सानो छोरी?" भनेर डाक्टरले यसरी सोध्दैछन्। "Yes, the one you sent to get me tonight. You have only one child, don't you?" अब डाक्टरले जसलाई चाहिँ तपाईँले मलाई लिन पठाउनु भएको थियो नि उनै होइन? तपाईँको एउटा मात्रै बच्चा होइन र भनेर सोध्दैछन्। "I had one child, Doctor. Adelheid was her name." She looked into the kind face of the doctor as she went on slowly. "My little daughter died of the flu in September. If this is
the 26th, she continued, had passed away just 3 months ago today, 3 days after her 7th birthday. अब के भनिन् के भएको रहेछ, मेरो एउटा छोरी थिइन्, उनी चाहिँ फ्लूले गर्दाखेरि अस्तिको सेप्टेम्बरमा मरिन्। उनको चाहिँ 7th बर्थडे भएको केही दिन भएको थियो, 3 दिन भएको थियो, उनी चाहिँ मरिन्। उनी मरेको चाहिँ भर्खर 3 महिना मात्रै भयो भनेर भन्नु है। The doctor had a look of surprise on his face as he looked around the room. The little girl was not there. अब दायाँ बायाँ डक्टरले हेरे, त्यहाँनिर त कोही पनि थिएनन्। उनी एकदम छक्क परे। I have hid shoes and shawl over there to remind me of her, the sick woman said feebly, pointing to the corner of the room. She was such a beautiful child. When I see her shoes and shawl, it almost seems like she's still here with me. मैले आफ्नो छोरीको सम्झनाको लागि भनेर उनको सल र जुत्ता चाहिँ यहीँनिर राखेको छु। जब मैले उनको जुत्ता र सललाई हेर्छु तब उनी मसँगै छिन् जस्तो मलाई लाग्छ भनेर आमाले डाक्टरलाई बताउँदैछिन् है। The doctor got up and looked. There on a hook was a ragged shawl like the one the little girl wore, and on the floor beneath was a small pair of shabby shoes. As he looked more closely, he saw that the shoes were wet. A cold chill went down his spine when he felt the shawl and found that it too was damp. अब के भयो, छेउमा गएर चाहिँ डाक्टरले चाहिँ हेर्दाखेरि के छ, जुन सल चाहिँ पहिला बच्ची उनलाई लिन जाँदाखेरि लगाएको थिइन् त्यही सल त्यहाँनिर छ, जुत्ता पनि त्यही नै हो। छेउमा गएर जुत्ता हेर्दाखेरि चाहिँ जुत्ता पनि भिजेको छ है। The shoes and shawls were there, Dr. Brown, aren't they? She asked in a hoarse whisper. सानो सुस्केर हाल्दै, जुत्ता र सल त्यही छैन त डाक्टर भनेर इल्दाले सोध्दैछिन्। Yes, Hilda, they are here just like you said. हो इल्दा, जुत्ता र सल यहीँनिर छ, जसरी तिमीले भनेकी छौ त्यसरी नै सल र जुत्ता चाहिँ यहीँनिर छ भनेर डाक्टरले भन्दैछन्। You see, then there was some mistake about who went to get you tonight, wasn't there? तपाईलाई लिन झुकेर को गएछ त हैन भनेर इल्दाले सोध्दैछन्। Yes, Hilda, yes, I'm sure there was, he answered softly while staring at the shawl and shoes. जुत्तातिर हेर्दै हेर्दै इल्दा हो भन्दैछ। It's strange, she said slowly. I was thinking about you earlier tonight, hoping, praying that अब यहाँ चाहिँ इल्दाले के भन्दैछन्, कस्तो अचम्म है, तपाईलाई मैले सम्झेको थिएँ, प्रार्थना गरेको थिएँ कि भनेर भन्दैछन्। जस्तै मैले तपाईलाई सम्झेको थिएँ, प्रार्थना गरेको थिएँ, कोही आएर मलाई बचाइदिए पनि हुनु भनेको थिएँ, तपाईँ आइपुग्नु भएछ भन्ने अर्थमा यसो भन्दैछिन् है इल्दाले। The doctor turned around and saw that the sick woman was asleep. Then after touching her feverish head once more, he took his black bag, stepped out into the dark hallway and closed the door. अब के भएछ भनेदेखि डाक्टरले फर्केर ती बिरामी महिला सुतिरहेकी थिइन् त्यतातिर हेरे, उनको ज्वरो आइरहेको उनको ज्वरो एकचोटि छामे, त्यसपछाडि आफ्नो कालो झोला टिपेर अँध्यारोमा त्यो घरको त्यो रुमको ढोकालाई थुनिराखेर उनी आफ्नो बाटो लागे। यसरी एउटा सुपरनेचुरल स्टोरी हो यो। यसरी यो कथा द हाउस कल सकिन्छ है। अब तपाईले आफूलाई अप्ठ्यारो लागेको वर्डहरू अन्डरलाइन गर्नुहोस्, डिक्सनेरीमा खोज्नुहोस्, वर्ड मिनिङ बुझ्नुहोस् है। आशा छ तपाईहरूले यो स्टोरीलाई बुझ्नुभयो। बुझ्नु भएन, केही कुरा कन्फ्युज भयो भने प्लिज कमेन्ट गरेर सोध्नुहोस्। यसको एक्सर्साइज चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ है। ओके, बाइ बाइ।